कोभिड-19 को महामारीले गर्दा पठन पाठनमा भएको असहज परिस्थितिमा पनि रीड नेपाल र कालिका मानवज्ञान मावि बुटोलद्वारा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रीड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यस करोडा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। स्टे होम, स्टे सेफ। Namaste. Welcome back to our second class of science. आज फेरि हामी साइन्सको सेकेन्ड क्लास पढ्न गइरहेका छौँ। हजुरहरूले फर्स्ट क्लास पढ्नुभयो, बुझ्नुभयो, रमाउनुभयो भन्ने आशा गरेछु। त्यस्तै आज पनि सेकेन्ड क्लासमा पनि हजुरहरू बुझ्ने प्रयास गर्नुहुन्छ, म सँगसँगै सिक्ने प्रयास गर्नुहुन्छ भन्ने आशा गर्छु। आज जाउँ है त। आज डेट 2077-2-13 को दिन साइन्स क्लास 4 को साइन्स को हाम्रो प्रिभियस टपिक नै डिफरेंट काइंड्स अफ एनिमल्स भन्ने प्रिभियस टपिकलाई नै डिफरेंट काइंड्स अफ एनिमल्स भन्ने टपिक नै हामीले पढ्न गइरहेका छौँ, सिक्न गइरहेका छौँ। डिफरेंट टाइप्स अफ एनिमल्स हामीले पहिलाको टपिकमा सम्झ्यौँ है त अलिकति। पहिलाको टपिकमा के पढेका थियौँ अलिकति सम्झिने प्रयास गर्नुस्। लेट अस रिमेम्बर व्हाट वी लर्न्ड इन द फर्स्ट क्लास। पहिलाको क्लासमा के पढेका थियौँ हामीले? पहिलाको क्लासमा भर्टिब्रेट एनिमल र इन्भर्टिब्रेट एनिमल्सहरू पढेका थियौँ। भर्टिब्रेट एनिमल भनेको के, इन्भर्टिब्रेट एनिमल भनेको के? भर्टिब्रेट एनिमल्स भनेको के भनेका थियौँ अरे? दोज एनिमल्स which have backbone inside their body, are vertebrate animals भनेका थियौँ। Those animals which have backbone inside their body are vertebrate animals भनेका थियौँ है। एनिमल्स भनेका थियौँ। अनि भर्टिब्रेट्स एनिमलको बडीको क्यारेक्टर कस्तो हुन्छ भनेका थियौँ त? भर्टिब्रेट एनिमलको बडी चाहिँ स्ट्रङ र हार्ड हुन्छ भनेका थियौँ। अनि इक्जाम्पल पनि दिएका थियौँ, मेन, स्नेक, फ्रग, फिश, बर्ड्स भनेर हामीले धेरै इक्जाम्पल्सहरू पनि दिएका थियौँ। त्यस्तै गरी अर्को के पढेका थियौँ हामीले भन्दा इन्भर्टिब्रेट एनिमल्स भनेर पढेका थियौँ। Those animals which do not have backbone inside their body are invertebrate animal. एनिमल्स जुन एनिमल्स को बॉडी भित्र बैकबोन हुँदैन, जुन जनावरको शरीर भित्र ढाड हुँदैन, त्यो एनिमललाई, त्यो जनावरलाई हामीले ढाड नहुने जनावर भनेको इन्भर्टिब्रेट एनिमल्स भनेका थियौँ। अनि इक्जाम्पल पनि दिएका थियौँ, ग्रासहोपर, लीच, हनीबी, मस्क्युटो, बटरफ्लाई, लाउस, अर्थवर्म जस्तै, अमिबा, स्लग, स्नेल जस्तै धेरै इक्जाम्पलहरू पनि दिएका थियौँ। यो भयो, यो सबै के भयो? हामीले अस्तिको क्लासमा सिकिसकेका कुराहरू भयो। जस्ट हामीले के गरेको? रिभाइज गरेको, रिमेम्बर गरेको। सम्झिनु त पर्यो नि हैन? पहिला पढ्ने बिर्सिने त गर्नु भएन। अब हामी आजको वर्क प्लानमा अगाडि बढाउँ है त। के छ एकचोटि हेर्नुस् त। आज हामीले के पढ्छौँ?
आज हामीले पढ्ने भनेको स्केलेटन। एकचोटि स्क्रिनमा देख्न सक्नुहुन्छ हजुरले, स्केलेटन पढ्छौँ, वर्क प्लान हेर्नुहोस् है। आज हामीले हेर्नुहोस् त स्केलेटनले के भनेको छ, डु यु नो मी, मलाई चिन्नुभयो र मेरो फङ्सन्सको बारेमा थाहा छ हजुरलाई भनेर सोधेको छन् स्केलेटनले। आज हामीले स्केलेटन र स्केलेटनको फङ्सन्सको बारेमा पढ्ने गइरहेका छौँ है। ल अब एकचोटि बोर्डमा हेर्नुहोस् त स्केलेटन भनेको के है छ त, सबैले सँगै बुझ्दै लेख्दै पनि जाउँ है। आजको हाम्रो मेन टपिक भनेको स्केलेटन हो। स्केलेटन भनेको के हो, स्केलेटनको फङ्सन्स के हो, स्केलेटनले भर्टिब्रेट एनिमलको शरीरमा के गर्छ भन्ने कुराहरू हामीले सिक्न खोजिरहेका छौँ है। हेर्नुहोस्, अ ग्रुप अफ all the bones inside the body of, सँगै लेख्नुस् पनि है, body of vertebrate animals which gives shape and support to the body is skeleton. भर्टिब्रेट एनिमल्सको शरीरमा हुने सबै बोन्सहरूको, हड्डीहरूको ग्रुप या सेटलाई एसेम्बल हुन्छ नि। भर्टिब्रेट एनिमलको शरीरमा कतिवटा बोन्स छ, बोन्स कुन छ, त्यो ग्रुप अफ बोन्सलाई, ग्रुप अफ बोन्स भनेको शरीरभित्रको सबै हड्डी। स्केलेटन भनेको के, शरीरभित्रको सबै हड्डी, ग्रुप अफ अल द बोन्स, भित्रको सबै हड्डी। इनसाइड द बडी भनेको शरीरभित्रको, अफ भर्टिब्रेट एनिमल। भर्टिब्रेट एनिमल किन, हामीले अघि नै हिजोको क्लासमा, अस्तिको क्लासमै के पढिसकेका थियौँ भने हड्डी या ब्याकबोन भर्टिब्रेट एनिमलको हुन्छ भनेर पढेका थियौँ। त्यसैले अफ भर्टिब्रेट एनिमल्स, भर्टिब्रेट एनिमलको शरीरभित्रको सबै बोन्सहरूको ग्रुपलाई चाहिँ हामीले के भन्यौँ, स्केलेटन भन्यौँ। अब त्यस सँगसँगै अलिकति थपुवा के पनि भन्यौँ भने सपोर्ट, विच गिभ्स सेप एन्ड सपोर्ट टु द बडी, त्यसको फङ्सन्स पनि अलिकति जोड दिउँ है, जसले के गर्छ, बडीको शरीरलाई सेप दिन्छ। कस्तो सेपको हुने त, कस्तो सेपको हुने भनेर सेप दिन्छ स्केलेटनले, अनि सपोर्ट पनि दिन्छ, उभिनलाई, हिँड्नलाई, दगुर्नलाई, कुनै भर्टिब्रेट एनिमललाई फ्लाइ गर्नलाई, कुनै भर्टिब्रेट एनिमललाई स्विम गर्नलाई चाहिँ सपोर्ट पनि दिन्छ स्केलेटनले। एकचोटि हजुरहरूले स्क्रिनमा हेर्नुहोस् त अनि सार्नुहोस् है, राम्रोसँग सार्नुहोस्, म पढिदिन्छु, हजुरहरू सार्नुहोस् है। अ ग्रुप अफ all the bones inside the body of vertebrate animals which gives shape and support to the body is called skeleton. शरीरभित्रको सबै बोन्सको ग्रुप जसले बडीलाई सेप र सपोर्ट दिन्छ त्यसलाई के भन्ने, स्केलेटन भन्ने। लेख्दै हुनुहुन्छ नि, म फेरि पढिदिन्छु है, लेख्नुहोस् है। अ ग्रुप अफ all the bones inside the body
of vertebrate animals which gives shape and support to the body is called skeleton. शरीरभित्रको सबै बोन्सलाई के भनिन्छ? स्केलेटन भनिन्छ। कसको शरीर? भर्टिब्रेट एनिमलको शरीर। के गर्छ त्यसले? गिव्स सेप एन्ड सपोर्ट टु द बडी। अर्को स्लाइडमा हेर्नुहोस् त, के देख्न सक्नुहुन्छ हजुरले? यहाँ के छ? म्यान एन्ड स्केलेटन अफ म्यान। मान्छे र मान्छेको स्केलेटन, मान्छेको शरीरभित्र हुने सबै बोन्सहरूको ग्रुप। हेर्नुहोस् त, मान्छेको शरीरमा कस्तो कस्तो बोन्स हुने रहेछ, हेर्नुहोस् है, देख्नुभयो? त्यस्तै गरी अरू एनिमल्सको कस्तो छ? अर्को स्लाइडमा हेर्नुहोस् है, हेर्नुहोस् त, फिसको, मान्छेको र फिसको सेम छ र स्केलेटन। मान्छेको र फिसको बडी पनि सेम छैन र मान्छे र फिसको स्केलेटन पनि सेम छैन। मान्छे र फिस या प्रत्येक एनिमल्सहरूको बडी डिफ्रेन्ट हुन्छ, किनभने एनिमल्सहरूको स्केलेटन पनि डिफ्रेन्ट हुन्छन्। यो भयो, यो के भयो? यो भयो स्केलेटनको डिफिनेसन। अब हजुरलाई कसैले स्केलेटनको डिफिनेसन के हो भनेर भन्यो भने के भन्नुहुन्छ? बोर्डमा हेर्नुहोस् है एकचोटि, के भन्नुहुन्छ? अब कसैले ल बाबु ल नानी स्केलेटन भनेको अस्थि पन्जर भनेको के हो भन्नुहोस् त भन्नुभयो भने के भन्नुहुन्छ? के भन्ने? सँगै भनौँ है, हजुरहरू पनि भन्नु, म पनि भन्छु। स्केलेटन भनेको, अस्थि पन्जर भनेको ग्रुप अफ अल द बोन्स, सबै बोन्सको ग्रुप कहाँ हुन्छ? इनसाइड द बडी, बडीभित्र, शरीरभित्र, अफ भर्टिब्रेट एनिमल। कसको? भर्टिब्रेट एनिमलको शरीरभित्र हुने सबै बोन्सको ग्रुपलाई चाहिँ हामीले के भन्यौँ? स्केलेटन भन्यौँ। विच गिभ सेप एन्ड सपोर्ट टु द बडी। शरीरभित्र हुने सबै बोन्सको कलेक्सनलाई हामीले के भन्यौँ? स्केलेटन भन्यौँ। अब स्केलेटन भनिसकेपछि अब हामी पढ्न गइरहेका छौँ फङ्सन्स अफ स्केलेटन। स्केलेटन भनेको त बुझियो, अब त्यसले के गर्छ त? अलिअलि त डिफिनेसनमै भनिसकेका छौँ, त्यसैको बारेमा कुरा गरौँ है त, सबै मिलेर भनौँ। हजुरहरू पनि सोच्नु, म पनि भन्छु। फङ्सन्स अफ स्केलेटन। अघि भने जस्तै है, अघि डिफिनेसनमा भने जस्तै फङ्सन्स के हो? इट गिव्स, इट भनेको स्केलेटन है यहाँ, इट गिव्स shape and it gives shape to the body. बडीलाई सेप दिन्छ। लेख्ने पनि गर्नुस् है, बुझ्दै लेख्दै गर्नुस्। It gives support to the body. भर्टिब्रेट एनिमलको बडीलाई सपोर्ट पनि दिन्छ। त्यस्तै गरी थर्ड, अघि नभनेको कुरा चाहिँ यहाँ है, इट गिव्स सेफ्टी टु द इंटरनल organs of body। शरीरभित्रको इन्टरनल अर्गन्सहरूलाई के गर्छ? सेफ्टी पनि दिन्छ। अब हजुरहरू बुझ्ने प्रयास गर्नुहोस् है, बुझ्ने प्लस लेख्ने पनि। हेर्नुहोस् त, इट गिव्स सेप टु द बडी। सेप टु द बडी के दिने रहेछ? सेप दिने रहेछ, सेप टु द बडी। अनि इट गिव्स सपोर्ट टु द बडी। कसलाई सपोर्ट दिने रहेछ? बडीलाई। इट भनेको को? स्केलेटन। स्केलेटनले बडीलाई सेप पनि दिने रहेछ, स्केलेटनले बडीलाई सपोर्ट पनि दिने रहेछ। त्यस्तै गरी स्केलेटन गिभ
सेफ्टी टु द इन्टर्नल अर्गन्स भनेको भित्री अङ्गहरू। जस्तै हाम्रो शरीरको भित्री अङ्ग के हो? सोच्नुहोस् त, हाम्रो शरीरको भित्री अङ्गहरूमा हार्ट, लङ्स, ब्रेन जस्तै भित्र हामीले आँखाले बाहिरबाट नदेखिनेलाई चाहिँ भित्र शरीरभित्र हुने अर्गन्सहरूलाई चाहिँ के भन्छ? इन्टर्नल अर्गन्स, भित्री अङ्ग। 3 क्लासमा हजुरले पढिसक्नु भएको छ। एक्सटर्नल अर्गन्स भनेको के? बाहिर हुने, शरीर बाहिर हुने भनेर पढ्नुभएको थियो। अब सम्झिनुहोस्। अब 4 क्लासमा इन्टर्नल अर्गन्स भनेको भित्री अङ्ग हुन् है भन्ने बुझियो है। एकचोटि हजुरले बोर्ड स्लाइडमा हेर्नुहोस् अनि लेख्ने प्रयास गर्नुहोस् है। सँगसँगै म भनिदिन्छु, हजुर लेख्नुहोस् अनि बुझ्नुहोस्। स्केलेटन गिभ्स सेप टु द बडी। स्केलेटनले के गर्छ? सेप दिन्छ। स्केलेटन फर्स्ट पोइन्टमा, फङ्सन्स अफ स्केलेटनको फर्स्ट पोइन्टमा स्केलेटन गिभ्स सेप टु द बडी लेख्नुभयो। स्केलेटन गिभ सेप टु द बडी। भेरी गुड। अब फेरि सेकेन्ड पोइन्ट लेख्नुहोस् त। स्केलेटन गिभ्स सपोर्ट टु द बडी। बडीलाई सपोर्ट दिन्छ। त्यस्तै गरी अर्को थर्ड पोइन्ट, स्केलेटन गिभ्स सेफ्टी टु द इन्टर्नल अर्गन्स। इन्टर्नल अर्गन्सको सेफ्टी दिन्छ। इन्टर्नल अर्गन्स भनेको के हो? यो इन्टर्नल अर्गन्सको सेफ्टीको लागि अर्को स्लाइड हेरौँ है त। हेर्नुहोस् त, यहाँ हाम्रो शरीरको छातीमा हुने हड्डीहरू, बोन्सहरू, त्यो बोन्स छातीमा भएको हड्डीले, बोन्सले चाहिँ के गर्छ? भित्री अङ्ग। हेर्नु त अर्को स्लाइडमा, एउटा स्लाइडमा मैले हड्डी मात्रै देखाएको छु अनि नेक्स्ट स्लाइडमा हेर्नुहोस् त इन्टर्नल अर्गन्सहरू छ। हेर्नु, छातीभित्रको हड्डीले के को प्रोटेक्सन गर्ने रहेछ? लङ्स र हार्टको, हाम्रो मुटुको प्रोटेक्सन गर्ने रहेछ। हाम्रो फोक्सोको लङ्सको प्रोटेक्सन गर्ने रहेछ है। लङ्स र हार्टको प्रोटेक्सन कसले गर्छ? छातीको बोनले, थोर्याक्सिक बोनले। त्यस्तै अर्को स्लाइडमा चाहिँ के देखिएको छ? हाम्रो ब्रेनको, हाम्रो टाउकोमा हुने ब्रेन हुन्छ नि, हाम्रो ब्रेनको प्रोटेक्सन कसले गर्छ? टाउकोको हड्डीले। यदि हाम्रो टाउकोमा हड्डी हुन्थेन भने हामी कतिचोटि लोड्छौँ नि, सानोदेखि ठुलो हुँदासम्म त कतिचोटि लोड्छौँ, ठोकिन्छौँ अनि धेरै चोटपटक लाग्छ। तर बाहिर मात्रै लाग्छ नि, एकदम ठुलै चिज भयो भने मात्रै भित्र लाग्छ। त्यो सबै सानसानो चोटपटकबाट भित्री अर्गन्सहरूलाई, यो हाम्रो ब्रेनलाई कसले प्रोटेक्ट गरेछ? हाम्रो टाउकोको हड्डीले। हाम्रो छातीको हड्डीले कसलाई प्रोटेक्सन गरेको छ त? हाम्रो लङ्सलाई अनि हाम्रो हार्टलाई प्रोटेक्सन गरेछ। यस्तै भन्न खोजेको मतलब के भयो त भन्दा, स्केलेटनले, बोन्सले के गरे? सेफ्टी दिए। कसको लागि? इन्टर्नल अर्गन जस्तै हार्ट, लङ्स अनि ब्रेन, आइबल भित्रपट्टि छ नि, आइबल अलिकति मात्रै देखिन्छ, त्यसलाई प्रोटेक्सन कसले दियो? स्केलेटनले। अब फर्स्टको हेर्नुहोस् है, इट गिभ्स सेप टु द बडी। सेप दिन्छ। मैले भनिसकेँ, अघि नै हेरिसकेँ नि, फिस जस्तो किन भएको? किनकि फिसको स्केलेटन त्यस्तै छ। म्यान जस्तो किन भएको? किनभने उनीहरूको स्केलेटन उस्तै छन्। अनि सपोर्ट दिन्छ। यदि हाम्रो शरीरमा स्केलेटन हुन्थेन भने, यदि मेरो शरीरमा अहिले बोन्स थिएन भने म यसरी उभिन सक्थेँ र? सपोर्ट कसले दिन्थ्यो? हुन्थेन नि है। जस्तै कुनै पनि एनिमल्स हेर्नु, अर्थवर्मलाई सम्झिनु। एउटा अर्थवर्म हुन्छ नि, गडौलाको उभिन सक्दैन त्यो। किनकि उसलाई सपोर्ट दिनलाई स्केलेटन बोन्स छैन। हाम्रो शरीर अनि अरू एनिमल्सहरू, फिसहरू स्विम गर्न सक्छ किनकि सपोर्ट कसले दिएको छ? उसको शरीरभित्र भएको स्केलेटनले। बर्ड्सहरू फ्लाइ गर्न सक्छ, कहाँ पुग्छ है, फ्लाइ माथि फ्लाइ गर्छ। किन?
हिँड्छन् कुनै बर्ड फ्लाइ गर्छन् कि कसले गर्दा, कसले सपोर्ट दिएको छ, बोन्सले, स्केलेटनले सपोर्ट दिएको छ। सेफ्टी पनि दिएको छ, सेफ दिएको छ, सपोर्ट दिएको छ र सेफ्टी दिएको छ। 3 यस दिएको छ है। एउटा यसले के बन्यो, सेफ बन्यो, अर्को यसले के बन्यो, सपोर्ट बन्यो, अनि अर्को यसले के बन्यो, सेफ्टी बन्यो। यति चाहिँ फङ्सन्स हुन्। अब अर्को स्लाइड हेर्नुहोस् त। हेर्नुहोस् है स्लाइडमा, सेप एन्ड साइज अफ द बडी, लेख्नुहोस् पनि है, सेप एन्ड साइज अफ द बडी, skeleton gives shape and size to the body. So the shape and size of the body is determined by the shape and size of skeleton. लेख्नुहोस् त ल, skeleton gives shape and size to the body so the shape and size of skeleton determines the shape and size of the body is determined by size of body is determined by the shape of skeleton. लेख्नुभयो? म त लेखिसके छैन है, लेख्नुहोस्, म टाइम दिन्छु है। हेर्नु, स्केलेटन म भनिदिन्छु पनि, स्केलेटन गिव्स सेप एन्ड साइज टु द बडी। स्केलेटनले के दिन्छ? सेप एन्ड साइज दिन्छ टु द बडी। सो द सेप एन्ड साइज अफ द बडी, त्यसैले बडीको, शरीरको सेप र साइज चाहिँ कसले डिटरमाइन गर्छ? बाई स्केलेटन। हाम्रो शरीरको आकार र प्रकार कस्तो आकारको छ अनि कस्तो सेपको छ, सानो ठुलो कस्तो सेपको छ, कसले बताउँछ? स्केलेटनको सेप कस्तो छ भनेर बताउँछ। अब हेर्नुहोस् है, लेखिसक्नु भयो है? हेर्नुहोस् त एकचोटि। अब अर्को लिजर्ड हेर्नु त। यो लिजर्डको बडीको सेप र साइज किन त्यस्तो छ? उसको बडीभित्र भएको स्केलेटनको सेप र साइज पनि त्यस्तै भएको कारणले, हैन? अब अर्को एनिमल्सको हेरौँ त। यो लिजर्डको भयो, अब अर्को बर्डको हेर्नु त। बर्डको बडीभित्र हुने बोन्सको या स्केलेटनको सेप र साइज कस्तो छ, त्यस्तै नै बर्डको चाहिँ बडी छ। त्यस्तै अर्को एनिमल्सको, स्नेकको हेर्नु त। साँपको बडी किन त्यस्तो छ? किनकि साँपको बडीभित्र भएको स्केलेटन पनि साँपको बडी जस्तै नै छ। साँपको शरीरमा भएको बोन्सहरू जस्तै साँपको शरीर बनेको छ। अर्को हेरौँ त। हेर्नुहोस् है, स्केलेटन अफ एन एडल्ट पर्सन एन्ड अ चाइल्ड, हेर्नु, सेप एन्ड साइज अफ द बडी इज अकर्डिङ टु द सेप एन्ड साइज अफ बोन। शरीरको सेप र साइज चाहिँ बोन्सको सेप र साइज जस्तो छ त्यस्तै गरी हुन्छ। हेर्नुहोस् त, यहाँ दुईटा सेप र साइज छ कि छैन? मान्छेकै शरीर हुन् दुईटै, तर एउटा ठुलो मान्छेको बडीको सेप र साइज कस्तो छ? ठुलो छ। अनि एउटा सानो बच्चाको बोन्सहरू कस्तो छन्? सानो छन्। त्यसैले गर्दा हामी सानो बच्चाहरू सानो हुनुहुन्छ, हजुरहरू ठुलो मान्छेहरू, अब गार्जेनहरू, हजुरहरूको गार्जेनहरू चाहिँ ठुलो हुनुहुन्छ। किन? किनभने शरीरभित्रको बोन्सहरूको आधारमा फरक पर्छ। बुझ्नुभयो? ल, अब हामीले के गर्ने? हामीले के बुझ्यो भन्दा
स्केलेटन भनेको के हो? स्केलेटन भनेको ग्रुप अफ अल द बोन्स है छन्। स्केलेटनको फङ्सन्स के है? 3S भनेका थियौ नि हैन? स्केलेटन गिभ्स सेप टु द बडी, स्केलेटन गिभ्स सपोर्ट टु द बडी, स्केलेटन गिभ्स सेफ्टी टु द इन्टरनल अर्गन। 3S भनेका थियौ है। अनि त्यस्तै गरी अरु पनि के बुझ्यौ? स्केलेटन गिभ्स shape and size to the body, so the shape and size of the body is determined by the shape and size of bones. स्केलेटनले हाम्रो शरीरलाई सेप र साइज दिन्छ, त्यसैले गर्दा हाम्रो शरीरको सेप र साइज कस्तो हुन्छ भन्ने कुरा कसले डिटरमाइन गर्छ? कसले भन्छ भन्दा स्केलेटनले भने है। ल अब सम इन्ट्रेस्टिङ फ्याक्ट्स भनेर छ है स्लाइडमा हेरौँ है। हेर्नुस् त, हजुरहरूलाई इन्ट्रेस्टिङ लाग्छ होला भनेर अलिअलि फ्याक्टहरू कलेक्ट गरेर लिएर आएको। हजुरहरूको नलेज एकदम धेरै छ, हजुरहरू एकदम इन्टेलिजेन्ट हुनुहुन्छ थाहा छ, त्यसैले एक्स्ट्रा हेरौँ है। नम्बर अफ बोन्स इन ह्युमन बडी, हामी मान्छेको शरीरभित्र कतिवटा बोन्स छन् हेर्नुस् त? 206। कतिवटा हुने छ मान्छेको शरीरमा बोन्स? 206। त्यस्तै गरी नम्बर अफ बोन्स इन डग, कुकुरको शरीरमा कति हुन्छ होला? अबाउट 319, लगभग है, एक्ज्याक्ट छैन, अलिकति लगभग 319। त्यस्तै नम्बर अफ बोन्स इन ऱ्याबिट, ऱ्याबिटको शरीरमा कतिवटा बोन्स छन् भन्दा 128। 128 इन्ट्रेस्टिङ छ नि है त यो कुरा। त्यस्तै गरी सबैभन्दा सानो बोन्स, मान्छेको शरीरको सबैभन्दा सानो हड्डी कहाँ हुन्छ होला भन्दा कानभित्र हुन्छ। अनि मान्छेको शरीरको सबैभन्दा ठुलो हड्डी कुन हो त भन्दा खुट्टाको फ्युमर भन्ने बोन। फिगरमा देखाएको छु, एकचोटि फिगर हेरौँ त ल। हेर्नुस् त, एरोले बताइरहेको छ स्मलेस्ट बोन, कानभित्र एउटा सानो एरोको टुप्पो जति पनि छैन, हेर्नु त, सानो स्मलेस्ट बोन हो कानको। त्यो सेतो सेतो सानो सानो एरोको टुप्पोले जुन देखाएको छ त्यो चाहिँ स्मलेस्ट बोन हो। अनि जस्तै यतापट्टिको फिगरमा चाहिँ के छ भन्दा फ्युमर बोन भनेर मान्छेको शरीरको खुट्टामा रातो इन्डिकेसन देखाएको छ नि हैन, एरोले देखाएको छ नि, त्यसलाई त्यो चाहिँ स्ट्रङ्गेस्ट भनेको सबभन्दा बलियो पनि त्यही हो अनि सबभन्दा लामो पनि त्यही हो है। यो भए इन्ट्रेस्टिङ टपिक। यसैसँग हाम्रो फर्स्ट लेसन भ्याइन्छ। हामीले के पढ्यौँ सम्झ्यौँ है, एकचोटि सम्झ्यौँ त। यो डिफ्रेन्ट काइन्ड्स या टाइप्स अफ एनिमल्स, जे भने पनि टाइप्स भन्नु काइन्ड्स भन्नु एउटै हो होइन, जे भने पनि यसमा हामीले के बुझ्यौँ भन्दा एनिमल्सहरू शरीरको भित्र भएको स्केलेटन, अब बोन्स नभने है, स्केलेटनको आधारमा दुई प्रकारका हुने रहेछन्, एउटा भर्टिब्रेट एउटा इन्भर्टिब्रेट। भर्टिब्रेटको शरीरभित्र ब्याकबोन हुने रहेनछ, स्केलेटन हुने रहेनछ, भर्टिब्रेटको शरीरमा ढाड हुँदो रहेनछ। अनि भर्टिब्रेटको शरीर चाहिँ हार्ड एन्ड स्ट्रङ, एकदम बलियो र स्ट्रङ हुने रहेछ। अनि भर्टिब्रेटको इक्जाम्पल चाहिँ म्यान, हामीहरू, फिस, फ्रग, स्नेक जस्तै इक्जाम्पलहरू, बर्ड्सहरू जस्ता धेरै इक्जाम्पल छन्। हजुरहरूले अस्तिको क्लासमा कति राम्रो लेखेर राख्नु भएको थियो, हाम्रो ग्रुपमा पनि पठाउनु भएको थियो, भेरी गुड, त्यस्तै गर्नु होला। अनि इन्भर्टिब्रेट एनिमल्स, इन्भर्टिब्रेट एनिमल्सको शरीरमा चाहिँ ब्याकबोन हुँदैन, हड्डी हुँदैन, हाड हुँदैन, ढाड हुँदैन, हाड त्यस स्केलेटन हुँदैन, त्यसैले तिनीहरूलाई इन्भर्टिब्रेट भनिएको। इन्भर्टिब्रेटको शरीर कस्तो हुन्छ? सफ्ट एन्ड विक, कमजोर हुन्छ, सफ्ट हुन्छ। अनि तिनीहरूको इक्जाम्पल स्नेल, चिप्ले किरा, अर्थवर्म, गडौला, बटरफ्लाई, कति सफ्ट हुन्छन् है यिनीहरू। बटरफ्लाई छुने बित्तिकै तिनीहरूलाई चोट लाग्छ। बटरफ्लाई, ग्रासहोपर, मस्क्युटो जस्ता जसको शरीरमा हड्डी हुँदैन, त्यसलाई हामीले के भन्यौँ? इन्भर्टिब्रेट एनिमल भन्यौँ। तिनीहरूको शरीर सफ्ट र के हुन्छ? विक हुन्छ। अनि आज पढेको स्केलेटन, स्केलेटन भनेको सबै बोन्सको कलेक्सन, सबै हड्डीको कलेक्सन। कसको शरीरभित्र?
भर्टिब्रेट एनिमलको शरीरभित्रको सबै बोन्सको कलेक्सनलाई स्केलेटन भनेका थियौँ। स्केलेटनको चाहिँ 3टा फङ्सन 3S भनेर पढ्यौँ। एउटा चाहिँ इट गिभ्स सेप भनेको सेप दिन्छ, कस्तो सेपको हुने, सानो ठुलो फिस जस्तो हुने कि फ्रग जस्तो हुने कि म्यान जस्तो हुने, कस्तो सेपको हुने कसले बताउँछ? स्केलेटनले बताउँछ। अनि सपोर्ट दिन्छ, हिँड्नलाई, उभिनलाई, स्विम गर्नलाई, फ्लाइ गर्नलाई सपोर्ट दिन्छ। अनि प्रोटेक्सन सेफ्टी दिन्छ, कसलाई? भित्री अर्गन्सहरूलाई। नत्र त लोट्ने बित्तिकै कति चोट लाग्थ्यो होला, कति गाह्रो हुन्थ्यो। हेर्नुहोस् त, सेफ्टी दिएको छ स्केलेटनले, त्यसैले हामीलाई धेरै इन्टर्नल चोटहरू लाग्दैनन् सानो सानो कुराले। अनि अर्को के पढ्यौँ? अर्को पढ्यौँ स्केलेटनले बडीको सेप र साइजलाई डिटरमाइन गर्छ। मान्छेको शरीर या कुनै पनि एनिमल्सको शरीर कस्तो हुने भनेर डिटरमाइन कसले गर्छ? स्केलेटन। फर इक्जाम्पल कहिले कहिले पोलियो पेसेन्टहरू देख्नुभएको छ नि, पोलियो भएको मान्छेहरू होइन, उहाँहरूको शरीर कस्तो हुन्छ? अलिकति बोन्सहरू के अलिकति बाङ्गो हुन्छ नि, त्यसै कारणले उहाँहरूको खुट्टाहरू पनि बाङ्गो देखिन्छ। किन भन्दा बोन्सहरू बाङ्गो भएर, बोन्स बाङ्गो भएपछि अर्गन्सहरू बाहिरको पार्टहरू पनि बाङ्गो देखिन्छ। त्यस्तै बोन्सको आधारमा बडी हुन्छ। यति हामीले हाम्रो टपिक सक्यौँ। अब हामीले प्र्याक्टिस गरौँ त। स्लाइडमा हेरौँ, हेर्नुहोस् है, यहाँ लेट अस प्र्याक्टिस सम अब्जेक्टिभ क्वेसन्स मैले पनि लेख्छु, हजुरहरू पनि लेख्दै जानु होला है। अनि सँगै एन्सर भनौँला। पहिला क्वेसन लेखौँ सँगै, अनि एन्सर पनि सँगै भनौँला। चुज द बेस्ट एन्सर। त्यहाँ भएको क्वेसनको दुईटा एन्सर दिएको छु, त्यो एन्सरको बेस्ट है। द एनिमल्स with backbone are dash। यो एन्सर अहिले लेख्ने है, dash animals। एन्सर अहिले हजुरहरू भन्नुहुन्छ अनि लेखौँला है। के हुन्छ? भर्टिब्रेट हुन सक्छ, अर्को इन्भर्टिब्रेट हुन सक्छ। अप्सनमा बी नम्बर हेर्नुहोस् त। दोज एनिमल्स विथआउट ब्याकबोन inside the body are dash animals। यसको पनि एन्सर दुईटा मध्ये एउटा के भर्टिब्रेट अनि अर्को चाहिँ इन्भर्टिब्रेट। ई नम्बर bones make body hard and dash। के बनाउँछ? हार्ड र स्ट्रङ बनाउने हो कि हार्ड र विक बनाउने हो? विचार गरौँला है अहिले। हाउस फ्लाई is dash animal। हाउस फ्लाई के एनिमल हो? भर्टिब्रेट हो कि इन्भर्टिब्रेट हो? ल हेर्नुहोस् त, मलाई हेर्नुहोस् त, सँगै जाम है। चुज द बेस्ट एन्सर लेखिसक्नु भएको छ होला। अब एन्सर भन्नुहोस् है, एन्सर भन्नुपर्छ। यत्रो पढिसकेपछि त एन्सर जान्नु पर्यो नि। द एनिमल्स विथ ब्याकबोन आर, जसको शरीरभित्र ढाड हुन्छ तिनी एनिमललाई ढाड भएको एनिमल भन्ने कि ढाड नभएको एनिमल भन्ने?
भर्टिब्रेट एनिमल भन्ने कि इन्भर्टिब्रेट एनिमल भन्ने सम्झिम त द एनिमल्स विथ ब्याकबोन आर व्हाट आर दे भेरी गुड द एनिमल्स विथ ब्याकबोन आर भर्टिब्रेट एनिमल्स लेख्नुस् है भर्टिब्रेट एनिमल्स त्यस्तै नेक्स्ट क्वेसन हेरौँ त पढ्नुस् त ल सँगसँगै पढ्नुस् त द एनिमल्स विथआउट ब्याकबोन इनसाइड द बडी आर मान्छेको जुन एनिमल्सको शरीरभित्र ढाड हुँदैन त्यो एनिमल्सलाई के भन्ने भर्टिब्रेट भन्ने कि इन्भर्टिब्रेट भन्ने सम्झिम है सम्झिम दुईटा क्लास पढिसकेको भेरी गुड इन्भर्टिब्रेट भन्नु पर्यो है लेखम इन्भर्टिब्रेट एनिमल्स हेर्नुहोस् है अब आज पढेको स्केलेटन बोन्सले के बनाउँछ शरीरलाई आफ्नो शरीर हेर्नु हजुरको शरीरभित्र भएको बोन्सले हजुरको शरीरलाई हार्ड र स्ट्रङ बनाएको छ कि विक बनाएको छ बोन्स मेक बडी हार्ड एन्ड स्ट्रङ कि विक बोन्स मेक बडी हार्ड एन्ड स्ट्रङ भेरी गुड स्ट्रङ भेरी गुड है कति जान्नुभएको अर्को है हाउस फ्लाई इज भर्टिब्रेट और इन्भर्टिब्रेट हाउस फ्लाई को शरीरभित्र बोन्स हुने कि नहुने हाउस फ्लाई चाहिँ इन्भर्टिब्रेट हाउस फ्लाई को शरीरमा चाहिँ के छैन बोन्स छैन स्केलेटन छैन ब्याकबोन छैन सम्झिम है भयो गर्नुभयो एनिमल्स विथ ब्याकबोन आर भर्टिब्रेट एनिमल लेख्नुभयो एनिमल्स विथआउट ब्याकबोन आर इन्भर्टिब्रेट एनिमल त्यो पनि लेख्नुभयो अनि बोन्स मेक द बडी हार्ड एन्ड स्ट्रङ अनि हाउस फ्लाई इज एन इन्भर्टिब्रेट एनिमल अब अर्को प्र्याक्टिस गरौँ है रमाइलो भएछ नि अर्को प्र्याक्टिस गरौँ त ल अर्को स्लाइड हेरौँ त अर्को क्वेसन हेर्नुहोस् त अघि हामीले चुज द बेस्ट एन्सर गऱ्यौँ अब हामीले के गर्छौँ क्लासिफाई गर्छौँ एनिमल्सहरूलाई भर्टिब्रेट कि इन्भर्टिब्रेट भनेर क्लासिफाई गर्छन् क्वेसन सार्नुहोस् हजुरहरू पनि म पनि सार्छु सँगसँगै गर्दै जाउँला है अनि सँगै प्र्याक्टिस गरौँला हेर्नुहोस् त स्लाइड हेरेर क्वेसन सार्नुहोस् त क्लासिफाई द following animals as vertebrate or invertebrate क्लासिफाई गरौँ है ल यति गरौँ अनि आजलाई यति प्र्याक्टिस गरौँला है एनिमल्सहरूको नाम सार्नुहोस् त लीच स्नेल काउ क्याट man dog fish earthworm butterfly frog mosquito अनि snake बक्स बनाउनु त्यस्तै स्लाइडमा जस्तै एक साइडमा भर्टिब्रेट लेख्नु अनि अर्को साइडमा इन्भर्टिब्रेट लेख्नु यो चाहिँ एउटा दुईटा एक्जाम्पल मैले बताइदिन्छु यो चाहिँ हजुरले होमवर्कमा गर्नुस् है जस्तै
लिच, हेर्नुहोस् त यहाँ लिच, लिचको शरीरभित्र भनेको जुकाको शरीरभित्र बोन्स हुने कि नहुने? छैन नि। लिचलाई हामीले केमा राख्नु पर्यो? इन्भर्टिब्रेटमा राख्नु पर्यो। हेर्नुहोस् है, लेख्नु सँगसँगै। अनि स्नेल भनेको चिप्ले किरा, चिप्ले किरा पनि के भयो? इन्भर्टिब्रेट भयो। त्यस्तै गरी काउ, क्याट, मेन, डग, फिश यति चाहिँ भर्टिब्रेट, किनभने यिनीहरूको शरीरमा चाहिँ के हुन्छ? बोन्स हुन्छ, ब्याकबोन हुन्छ। अर्थवर्म, बटरफ्लाई चाहिँ इन्भर्टिब्रेट, फ्रग चाहिँ भर्टिब्रेट, मस्क्युटो मच्छर चाहिँ इन्भर्टिब्रेट, स्नेक चाहिँ भर्टिब्रेट। यति नै हो। हजुरले यस्तै गरी लेख्ने हो। भर्टिब्रेटको ठाउँमा भर्टिब्रेट एनिमललाई रोजेर लेख्ने, इन्भर्टिब्रेटको ठाउँमा इन्भर्टिब्रेट एनिमललाई रोजेर लेख्ने। यो हजुरको होमवर्क भयो है, यो गर्नु होला होमवर्कमा। त्यस्तै हजुरलाई अलिकति अझै होमवर्क दिन खोजेँ मैले। अर्को स्लाइडमा हेरौँ त, टिप्नुस् है। आज पढेको डिफाइन स्केलेटन लेखिसक्नु भएको छ, यसलाई फेरि लेख्नु होला। राइट एनी टू फङ्सन्स अफ बोन, स्केलेटनको फङ्सन्स लेख्नु भएको थियो नि, त्यही लेख्ने हो। सक्नुहुन्छ न? त्यस्तै वाट डिटरमाइन्स द सेप एन्ड साइज अफ द बडी, बडीको सेप र साइज, भर्टिब्रेट एनिमलको बडीको सेप र साइज कसले डिटरमाइन गर्छ? त्यस्तै द डिफरेन्ट बिट्विन भर्टिब्रेट र इन्भर्टिब्रेट एनिमल। अनि पिक्चर, एक कुनटा पिक्चर गराउने होमवर्क, क्वेसन सार्नुहोस् है। आजको लागि यति नै। अब हामीले अर्को क्लासमा डिफरेन्ट टाइप्स अफ एनिमल्समा नै एनिमलको लिभिङ थिङ्सको रिप्रोडक्सनको आधारमा तिनीहरू कसरी फरक फरक हुन्छन् भनेर पढ्नेछौँ। आजको लागि यति नै। अनि हजुरहरूले इन्जोय गर्नुभएको छ भन्ने त म आशा गरेको छु। अनि हजुरहरूले होमवर्क गरेर अस्ति जस्तै ग्रुपमा या कमेन्टमा हाल्नुहोस्। अनि आफ्नो क्लास टिचरसँग फोन नम्बर मागेर हजुरले प्रब्लम भयो भने सोध्नुहुन्छ है। नमस्ते। Lumbini TV SG